नमस्ते, म उपेन्द्र देव ढकाल, ललितपुरी क्यान प्रेसिडेन्ट. प्रान्जल एजुकेसन चाहिँ आजभन्दा 13 वर्ष अगाडि हाम्रो ललितपुरमा स्थापना भएर केही वर्ष त्यताका विद्यार्थीहरूलाई सेवा दिएपछि यता आएको कन्सल्टेन्सी हो. प्रान्जल एजुकेसन र बासुजी ललितपुरमा छँदा र ललितपुरको एक्जिक्युटिभ छँदा उहाँहरूले हामीलाई गर्नुभएको साथ र सहयोगलाई म यहाँ स्मरण गर्न चाहन्छु. साथसाथै प्रान्जल एजुकेसन आज 13 वर्ष पुरा गरेर 14 वर्षमा लागिसकेको छ र यस्ता चाहिँ एनिभर्सरी 100 मनाउन पाइयोस् भन्दै प्रान्जल एजुकेसन र बासुजीलाई ललितपुर इक्यान र मेरो व्यक्तिगत तर्फबाट चाहिँ मुरी मुरी शुभकामना दिँदै 100 वर्षगाँठ मनाउन पाइयोस् भन्न चाहन्छु. धन्यवाद.